नमस्कार, म केशव प्रसाद चौलागाई ओमकार टेलिभिजनको यो नागरिक सरकार कार्यक्रम लिएर आज पुनः उपस्थित भएको छु। आज हामीले एउटा युवा राजनीतिक नेतृत्वलाई बोलाएका छौँ। खास गरी यो अहिले प्रतिनिधि सभाको पुनर्स्थापना भइसकेपछिको युवाको चासो के हुन्छ भन्ने विषयलाई आज केन्द्रित हुनेछौँ र खास गरी उहाँ चाहिँ संविधान सभाको दुवै संविधान सभामा चाहिँ एउटा सभासदको हिसाबले निर्वाचित भएर आउनुभएको साथै दुवै पटक एउटा केन्द्रीय क्याबिनेट मन्त्रीको रूपमा आफ्नो कार्यभार पनि जिम्मेवारी सफलतापूर्वक सम्पन्न गर्दै एउटा युवा नेतृत्व युवा विचारलाई चाहिँ राज्य प्रणालीमा आफूलाई ढाल्न देखाउन सक्षम हुनुभएको एउटा त्यस्ता एउटा आध्यात्मिक व्यक्तित्व जो राजनीतिसँग पनि जोडिनु भएको छ। हामी एकनाथ ढकाल जो नेपाल परिवार दलको अध्यक्ष हुन्छ, म नेपाल आज एकनाथ ढकाललाई मैले निम्ताएको छु। म पहिले उहाँलाई स्वागत गर्छु। नमस्कार अध्यक्ष, नमस्कार। हजुर नमस्कार, स्वागत छ। धन्यवाद। अनि यो कोरोना काल कोभिड-19 को प्रभावले अलिअलि पर्यो नै होला, र त्योभन्दा पनि ठुलो चाहिँ अहिले जुन राजनीतिक एउटा उतार चढाउमा जुन प्रतिनिधि सभाको विघटनको लागि सिफारिस भयो, अब फेरि अहिले सर्वोच्च अदालतले त्यसलाई पुनर्स्थापना गरिदिएको छ। अब यो पुनर्स्थापना गरिसकेपछि अब युवा राजनीतिकको हिसाबले तपाईँको के दृष्टिकोण, तपाईँले यसमा के सोचिराख्नु भएको छ? धन्यवाद। अब यो कोरोना भाइरसको कारणले गर्दाखेरिमा त विश्वलाई नै अहिले नयाँ ढङ्गबाट सोच्न पर्ने, नयाँ ढङ्गबाट चाहिँ चित्रण गर्नुपर्ने अवस्था सिर्जना गर्यो। यसले मानवीय सम्बन्धहरूलाई नै पुनः परिभाषित गरेको छ र अहिले संसारका विद्वानहरूले विशेषज्ञहरूले चाहिँ एउटा नयाँ विश्व व्यवस्थाको बारेमा छलफल गरिरहेका छन् किनकि विगतको जुन किसिमको एउटा विश्व व्यवस्था हो त्यसको निरन्तरता नभइकन अब क्रमभङ्गता भएर नयाँ किसिमको विश्व व्यवस्था चाहिँ निर्माण हुन गइरहेको छ। र अहिले जुन एउटा चाहिँ ग्लोबल भिलेजको कन्सेप्ट थियो त्यसलाई फेरि पुनर्परिभाषित हुन लागेको हो कि भन्ने कुरा भएको छ। र मानिसहरू जसरी अब करोडौँ मानिसहरू हरेक दिन आकाशमा यात्रा गर्थे, एक देशबाट अर्को देशमा जान्थे, त्यो अवस्था चाहिँ अहिले बन्दै भयो। करिब 1 वर्ष भइसक्यो। त्यस कारणले गर्दाखेरिमा यो बिचमा मैले पनि म बढी विश्वका विभिन्न देशहरूमा एउटा विभिन्न कार्यक्रमको सिलसिलामा म जाने गर्थेँ, तर अहिले करिब 1 वर्ष मैले पनि नेपालमै समय बिताउन पाएको छु। यसबाट मलाई पनि अलिकति नयाँ अनुभव र आफ्नो देश मातृभूमि को चाहिँ एउटा थप ज्ञान चाहिँ लिने चाहिँ एउटा अनुभव चाहिँ समय मलाई प्राप्त भएको छ। र अहिले जुन वेबिनारको माध्यमबाट चाहिँ संसारसँग पनि निरन्तर रूपमा हामी जोडिराखेका छौँ। र अब जहाँसम्म प्रतिनिधि सभा पुनर्स्थापना पछाडिको अवस्थाको बारेमा नि यहाँले प्रश्न उठाउनु भएको छ। हाम्रो पार्टी नेपाल परिवार दलले त सुरुका दिनदेखि नै यो हाम्रो संविधान चाहिँ एउटा संवैधानिक सर्वोच्चताको सिद्धान्त अनुसार निर्मित संविधान हो र यसमा शक्ति सन्तुलन र एउटा शक्तिको पृथकीकरण को चाहिँ यसमा परिकल्पना गरिएको छ। त्यसकारणले राज्यका हरेक संवैधानिक निकायहरूलाई स्वतन्त्र ढङ्गबाट काम गर्न दिनुपर्छ र प्रधानमन्त्रीजीले अब आफ्नो अधिकार छ भन्ने लागेर उहाँले विघटन गर्नुभयो। अब यो विघटन ठिक छ कि बेठिक छ भनेर हामीले सडकबाट व्याख्या गर्ने होइन कि हामीले यसलाई चाहिँ सम्मानित सर्वोच्च अदालतलाई व्याख्या गर्न दिनुपर्छ। उहाँहरू यसको लागि सक्षम हुनुहुन्छ र उहाँले जे निर्णय गर्नुहुन्छ त्यसलाई हामीले सर्वस्वीकार्य गर्नुपर्छ। विधिको शासनमा गर्ने नै त्यही नै हो भनेर हामीले भन्दै आएका थियौँ र सर्वोच्च अदालतबाट यो प्रतिनिधि सभाको पुनर्स्थापना भइसके पछाडि हाम्रो पार्टीले र व्यक्तिगत रूपमा मैले पनि यसलाई चाहिँ स्वागत गरेको छु। र अब पुनर्स्थापना भइसके पछाडि पनि अझै नेपालको राजनीतिको भविष्य कसरी अगाडि बढ्छ भन्ने स्पष्ट चित्र देखिरहेको अवस्था छैन। त्यसले गर्दाखेरिमा अझै पनि हामीलाई एउटा देशप्रति एउटा प्रेम भएको व्यक्तिको नाताले गर्दाखेरिमा केही चिन्ता चाहिँ हामीलाई लागि नै राखेको छ, किनकि अब समीकरणहरू के कसरी बन्ने हो। म यो कुरोमा फेरि आउँछु, पुनर्स्थापना कुरोमा। त्योभन्दा अगाडि चाहिँ एउटा महत्त्वपूर्ण कुरो के हो भने तपाईँले नेपाली राजनीतिमा एउटा परिवारवादको कुरो होइन, परिवारलाई शान्ति बनायो भने, परिवारसँग मेलमिलाप भयो भने र त्यो परिवारलाई चाहिँ एउटा आदिम
के अरे सृष्टिको सबभन्दा पहिलो सङ्गठन हो यो भन्दै त्यसलाई चाहिँ राजनीतिमा प्रतिस्पर्धाको रूपमा पनि लगेर जुन नेपालमा परिवार दलको एउटा कन्सेप्ट बनाउनु भयो नि यो विषयमा अलिकति प्रकाश पारिदिनुहोस् न। खास गरी तपाईँले यो एउटा परिवारवादको कुरो सँगसँगै हेडविङ डेमोक्रेसी भनेर पनि तपाईँले ल्याउनुभयो। यो लेफ्टलाई र राइटलाई भनौँ न कम्युनिस्टलाई र डेमोक्रेटहरूलाई पनि भन्दा पनि बिचको एउटा बाटो जुन एउटा हेडविङ डेमोक्रेसी भनेर ल्याउनु भयो यो परिवारवाद र हेडविङ डेमोक्रेसी विषयमा अलिकति जानकारी पाउँ न। हजुर धन्यवाद। धेरै सान्दर्भिक प्रश्न यहाँले उठाउनु भयो र अब खास गरी अहिले हाम्रो देशमा हेर्दाखेरिमा चाहिँ देशलाई आफ्नो परिवारभित्र ल्याउने प्रयास भएको देखिन्छ। सत्ता शक्तिको दुरुपयोग गरेर त्यसले गर्दाखेरिमा नेप्टोनिजम अथवा जुन स्वार्थवश त्यो एउटा परिवारवाद भन्ने एउटा छुट्टै रूपमा पनि हामीले चाहिँ बुझेका छौँ। तर हामीले गर्न खोजेको के भन्दाखेरिमा परिवारलाई चाहिँ देशमा समावित गर्ने र देश भन्ने बित्तिकै यहाँ बहुजात जाति भाषा धर्म संस्कृति वेशभूषा एउटा विविधतामा एकता जुन हाम्रो परापूर्वकालदेखि अहिलेसम्म हामीले भन्दै आएको भनाइ छ त्यो नै नेपालको चाहिँ विशेषता हो। त्यसकारणले गर्दाखेरिमा यति धेरै 126 जाति 123 भाषाभाषी भएको यो मुलुकलाई चाहिँ हामीले सबै नेपाली जात जाति भाषा धर्म संस्कृति चाहिँ एउटै परिवारका सदस्य हुन् भन्ने हिसाबले यो देश चाहिँ एउटा घर हो, यो माटो हाम्रो एउटा घर हो भनेदेखि यो देशका नागरिकहरू चाहिँ एउटै परिवार हुन्। त्यसले गर्दाखेरिमा एउटा परिवारका सदस्यहरू जसरी घरमा मिलेर बस्छन् ती परिवारका सदस्यहरूको चाहिँ सोचाइ भनेको त्यो घरलाई कसरी समृद्ध बनाउने कसरी राम्रो बनाउने एक आपसमा माया प्रेम कसरी साट्ने कसैलाई दुःख कष्ट पर्दाखेरिमा त्यसलाई कसरी एउटा प्रेमको भाव चाहिँ झल्काउने भन्ने किसिमको जुन एउटा संस्कार परिवारमा हुन्छ त्यो संस्कार नै देशमा हुनुपर्छ भनेर चाहिँ हामीले नेपाल एक घर र सम्पूर्ण नेपाली एउटै परिवार भन्ने मूल्य मान्यताका साथ नेपाल परिवार दल हामीले स्थापना गरेका हौँ। र एकातर्फ त पार्टीको नाम पनि एउटा परिवार भयो, यसले चाहिँ वी आर अल फ्यामिली वान फ्यामिली, हामीमा कुनै किन प्रकारको चाहिँ विभेद छैन, हामी सबै समान हौँ भन्ने एउटा दृष्टिकोण पनि यसले पस्क्यो। जुन कुरा वास्तवमा हाम्रो नेपालको पनि एउटा पूर्वीय दर्शन हो हैन, पूर्वीय दर्शन हो, वसुदैव कुटुम्बकम भन्ने जुन छ वी आर वान फ्यामिली, यो हाम्रो पूर्वीय दर्शन नै हो। र त्यही दर्शनलाई नै हामीले अलिकति राजनीतिक रूपमा चाहिँ नि पुनर्परिभाषित गरेर हामीले निरन्तरता दिएको हो। र अब पार्टी भन्ने बित्तिकै समान विचार भएका व्यक्तिहरूको समूहलाई पार्टी भनेर भनिन्छ। र अब कुनै पनि पार्टी चाहिँ निर्माण हुनको लागि त्यहाँ पहिलो कन्डिसन भनेको नै त्यहाँ विचार चाहिन्छ। र हुन त राजनीतिक दलहरू विभिन्न अन्य तवरले पनि निर्माण भएका देखिन्छन्, कुनै जातीय मुद्दामा केन्द्रित भएर, कुनै धार्मिक मुद्दामा केन्द्रित भएर, कुनै क्षेत्रीय मुद्दामा केन्द्रित भएर उनीहरूको कुनै कालमा कुनै समयमा एउटा केही अस्थायी उनीहरूको सान्दर्भिकता हुन सक्ला। तर त्यस्ता जातीय क्षेत्रीय धार्मिक पार्टीहरू भनेको चाहिँ उनीहरूको सान्दर्भिकता सधैँ हुँदैन। त्यसले गर्दाखेरिमा नेपाल परिवार दल चाहिँ त्यस्तो किसिमको पार्टी नभइकन एउटा वैचारिक पार्टी र एउटा राष्ट्रिय पार्टी हो कि यो देशको सिङ्गो राष्ट्रका नागरिकहरूलाई चाहिँ एकताबद्ध बनाएर मात्रै यो देशको समृद्धि हासिल गर्न सकिन्छ भनेर भनिएको हो। परिवारको सिद्धान्त मौलिक सिद्धान्त भन्न मिल्छ हामीले? मौलिक सिद्धान्तै हो नि त, यो त परिवार मानिरहेको। र अर्को कुरा चाहिँ नि फेरि मानव इतिहासको पहिलो संस्था भनेको चाहिँ परिवार हो। परिवार तपाईँ परापूर्वकालदेखि नै हुँदै आएको हो। त्यसले गर्दाखेरिमा हामीले विचारको कुरा गर्दाखेरि चाहिँ अब हामीले खास गरी नेपालमा हेर्दाखेरिमा वामपन्थी र लोकतान्त्रिक अथवा प्रजातान्त्रिक कम्युनिस्ट पार्टीहरू दुई किसिमले एउटा विभाजित भएको हामीले चाहिँ देखियो। एउटा डेमोक्रेट र एउटा चाहिँ एउटा चाहिँ वामपन्थी अथवा कम्युनिस्ट पार्टीहरू। अब उहाँहरू बिचको चाहिँ जहिले पनि अन्तर्द्वन्द्व देखियो एकातर्फ। अर्कोतर्फ चाहिँ नि दुवै विचारमा खास गरी समाजलाई एउटा सार्थकतातर्फ लैजान सक्ने कुराहरूको चाहिँ अभाव देखियो। जस्तो चाहिँ अब द्वन्द्वात्मक भौतिकवादको कुरा गर्दाखेरिमा त्यहाँ एकदम भौतिकतामा चुर्लुम्म डुबेको, अब यहाँ आफै धार्मिक क्षेत्रको एउटा चिरपरिचित अगुवा हुनुहुन्छ, अब धार्मिक क्षेत्रका भूमिकालाई पनि अलिकति अन्डर एस्टिमेट गर्ने र धार्मिक क्षेत्रले जुन एउटा मान सम्मान र प्रतिष्ठा पाउनुपर्ने हो त्यो पनि दिन नसकिरहेको चाहिँ देखिन्छ। नेपालको मात्रै सन्दर्भमा होइन, संसारमा अन्य धेरै देशहरूमा केही देशहरूमा अहिले जुन समाजवादी अथवा साम्यवादी प्रणाली छ, कम्युनिस्ट व्यवस्था छ, ती देशहरूमा धार्मिक क्षेत्र चाहिँ त्यति फस्टाएको हामीले चाहिँ देखेका छैनौँ। त्यसले गर्दाखेरिमा त्यो पनि त्यति राम्रो भएन भन्ने हामीलाई लाग्यो।
किन भन्दाखेरिमा मान्छेको भनेको त अध्यात्म र भौतिक बीचको सन्तुलनले मात्रै एउटा चाहिँ नि वास्तविक सन्तुष्टि चाहिँ मान्छेलाई प्राप्त दिन सक्छ। अर्कोतर्फ जुन एउटा परम्परावादी प्रकारको चाहिँ एउटा प्रजातन्त्र छ, यसमा पनि एउटा स्वार्थवाद, हरेक कुरा चाहिँ एउटा निजीकरण, जसले गर्दाखेरिमा प्रफिट मोटिभेटेड भयो। कुनै पनि कुरा चाहिँ एउटा प्रफिटको लागि, नाफाको लागि मात्रै गर्ने, त्यहाँ पनि एउटा सेवाको भावना चाहिँ के भन्दाखेरिमा त्यसमा कम देखियो। त एउटा व्यवस्थाले चाहिँ पुरै राज्यकरण गर्न खोज्ने सबै कुरालाई, हैन, उद्योग धन्दा सबैलाई, अर्को व्यवस्थाले चाहिँ सबै निजीकरण गर्न खोज्ने गर्दाखेरिमा यी दुवैबाट चाहिँ समस्याको समाधान भएन। त्यसले गर्दाखेरिमा परिवार दलले पस्किन खोजेको जुन वाद छ अग्रपन्थी लोकतन्त्र, त्यो भनेको चाहिँ अध्यात्मवाद र भौतिकवाद बीचको चाहिँ नि एउटा प्राकृतिक सन्तुलन। जसरी हाम्रो हरेक व्यक्तिमा पनि मन छ, शरीर छ। मन एउटा अध्यात्म हो, अध्यात्म त मन हामीले अदृश्य छ, देखिँदैन। शरीर भनेको चाहिँ भौतिक कुरा हो। यो शरीर भौतिक कुरा भोलि हाम्रो मृत्यु भइसके पछाडि यो भौतिकतामा गएर यो मिल्छ, एकमुठी माटोमा चाहिँ यो परिणत हुन्छ। र जुन हाम्रो मन हो यो चाहिँ जुन परमात्मा, परमेश्वर, ईश्वर हामी जे भन्छौँ, जहाँबाट आयो त्यही तर्फ यो जान्छ। भनिसके पछाडि चाहिँ हाम्रो शरीर एउटा मान्छे एउटा सन्तुलित हुनको लागि मन र शरीर बीचको चाहिँ एउटा एकता र एउटा सन्तुलनको आवश्यकता परेको जस्तै कुनै पनि राज्य व्यवस्था, कुनै पनि सामाजिक व्यवस्था, कुनै पनि एउटा देशको पनि हरेक किसिमका प्रणाली चाहिँ सन्तुलन हुनको लागि आध्यात्मिक क्षेत्र र भौतिक क्षेत्र, विज्ञान र धर्म दुवैलाई चाहिँ उचित र आफ्नो आफ्नो स्थान दिनुपर्छ भन्ने मान्यता चाहिँ अग्रपन्थी लोकतन्त्र हो। वामपन्थी र प्रजातान्त्रिक, लेफ्ट र राइट दुवैलाई चाहिँ मिलाउने, दुवैका राम्रा कुराहरू लिने र विज्ञान र प्रविधिलाई त कसैले नै अस्वीकार गर्न सक्दैन, त्यसलाई पनि आत्मसात गर्दै लैजाने त्यो किसिमको प्रणाली भनेको चाहिँ अग्रपन्थी लोकतन्त्र हो। र यो किसिमले एउटा साइन्टिफिक डेमोक्रेसी पनि हो। र मैले यसलाई अझै पुनर्परिभाषित गर्दाखेरि मैले ओरिजिनल डेमोक्रेसी, एउटा प्राकृतिक लोकतन्त्र, एउटा प्राकृतिक लोकतन्त्र पनि मैले चाहिँ भनेको छु। र अर्को कुरा मैले के त्यसमा थप्न चाहन्छु, खास गरी नेपालको सन्दर्भमा जुन भौगोलिक धरातलमा हामी अवस्थित छौँ, हाम्रो दुईतिर चाहिँ विशाल हाम्रा छिमेकी मित्र राष्ट्रहरू हुनुहुन्छ। उहाँहरू संसारको सुपर पावर बन्ने एउटा आकाङ्क्षाका साथ अगाडि बढिराख्नु भएको छ भने पछाडि अब नेपालमा भारतीय चाहिँ विचार नजिक प्रकारको शासन व्यवस्था हुँदाखेरिमा चीनलाई चाहिँ केही चासो पस्ने र चिनिया प्रकृतिको चाहिँ शासन व्यवस्था हुँदाखेरिमा भारतलाई चाहिँ चासो पस्ने भएको कारणले गर्दाखेरि पनि उहाँहरू दुवैको नक्कल गर्नुभन्दा पनि हामीले हाम्रो आफ्नै किसिमको एउटा मौलिक व्यवस्था निर्माण गर्नुपर्छ। र अग्रपन्थी लोकतन्त्रले यसले दुवैलाई, लेफ्टलाई पनि राइटलाई पनि उचित स्थान दिने भएको कारणले गर्दाखेरिमा उहाँहरू दुवैको सरोकार पनि सम्बोधन हुन्छ। त्यसले गर्दाखेरिमा नेपालमा एउटा स्थायित्वको लागि, शान्तिको लागि चाहिँ अग्रपन्थी लोकतन्त्र यो परिवार दलको लागि मात्रै होइन, सबै राजनीतिक दलहरूको लागि एउटा चाहिँ नि समान विचारधारा हुनसक्छ भनेर हामीले एउटा बस चाहिँ सिर्जना गरेका छौँ। भू राजनीतिको हिसाबले पनि हेर्दाखेरि पनि उत्तरको कम्युनिस्ट चीन र दक्षिणको के अरे डेमोक्रेटिक भारतभन्दा मौलिक खालको, स्वतन्त्र खालको, एउटा सबैले कसैले शङ्का नगर्ने खालको एउटा पार्टी सिद्धान्तको रूपमा तपाईँले परिवार दललाई हेराउन भन्नुभयो। अब यसै क्रममा तपाईँलाई भनौँ न, अब फेरि म यो क्रममा फेरि दोहोऱ्याएर आउँछु। संसदको उसमा चाहिँ भूमिकामा चाहिँ नि यो सैद्धान्तिक कुरोलाई तपाईँ त दुईवटा के अरे संविधान सभामा के अरे प्रतिनिधित्व गर्नुभयो। त्यति बेला तपाईँको उमेर 33 वर्षको थियो होला मलाई जहाँसम्म लाग्छ, होइन, 35 वर्षमा नपुग्या। अर्को कुरो सरकारको पनि नेतृत्व गर्नुभयो। तर छलफलको क्रममा जुन अहिले प्रतिनिधि सभा विघटनपछि जुन एउटा नयाँ संवैधानिक गतिरोध देखियो, छलफल चाहिँ कम, अनि पार्टीहरूले होप चाहिँ बढी जारी गरे क्या, त्यहाँ नभए किन यस्तो अन्यलता आयो? अब पहिलो कुरा, संविधान सभा आफैमा एउटा बडो महँगो चाहिँ संविधान निर्माण गर्ने प्रणाली हो, पहिलो कुरा। दोस्रो कुरा, संसारका अत्यन्त कम मुलुकहरूमा सफल भएको चाहिँ संविधान निर्माण गर्ने प्रणाली हो। र जस नेपालमा हामी एउटा विकासोन्मुख मुलुक, साधन स्रोतले कमै भए पनि, एउटा गरिबै मुलुकको लिस्टमा हामी भए पनि यो संविधान सभालाई हामीले दोस्रो पटक सम्मान गरेर भने पनि सफल बनायौँ। त्यसमा चाहिँ हामीले सन्तुष्ट नै लगाउनुपर्छ। र अब संविधान निर्माण गर्ने क्रममा चाहिँ विश्वका विभिन्न संविधान सभाका मोडेलहरूका बारेमा चाहिँ छलफल विचार विमर्शहरू भएका हुन्। र अलिकति थप बढी चाहिँ अब हाम्रो एउटा शान्तिवादी देश नेपाल भएको कारणले गर्दाखेरिमा हामीले साउथ अफ्रिकाको मोडेलको बारेमा पनि हामीले छलफल गऱ्यौँ। र अब करिब 7 वर्ष लाग्यो नेपालमा संविधान निर्माण गर्नको लागि। 7 वर्षमा सबै किसिमका छलफलहरू त्यहाँनिर भए।
तर त्यसका बावजुद पनि राजनीतिक दलहरूका चाहिँ एउटा प्रि एक्युपाइड जुन एउटा विचारहरू थिए, जसले गर्दाखेरिमा सभासदहरू जति स्वतन्त्र हुनुपर्ने थियो, अब हामी त जम्मा 2 जना मात्रै सांसद थियौँ, अब हाम्रो अलि फरक अवस्था भयो। तर जुन ठुल्ठुला राजनीतिक दलहरू हुनुहुन्थ्यो उहाँहरूका सभासदहरूले हामीसँग एउटा कुरा गर्ने अनि फेरि पार्टीको लाइनमा बोल्दाखेरिमा अर्कै कुरा बोल्न पर्ने किसिमको अवस्था चाहिँ उहाँहरूले सिर्जना गर्नुहुन्थ्यो। यद्यपि संविधान सभामा व्हिप जारी गरिएन, प्राविधिक रूपमा नगरे पनि व्यावहारिक रूपमा चाहिँ अथवा एउटा अनौपचारिक रूपमा चाहिँ पार्टीको लाइनमा नै अन्तिममा अधिकांश सभासदहरू चाहिँ जानुभएको थियो। तर पनि जे होस्, धेरै डकुमेन्ट अहिले संविधान सभाको एउटा सम्पत्तिको रूपमा रहेको छ र त्यसमा धेरै किसिमका विचार विमर्शहरू भएका छन् र संविधान निर्माण गर्ने क्रममा वास्तवमा विश्वका अन्य देशहरूले ध्यान पुर्याउन नसकेका विषयहरूलाई पनि हाम्रो संविधानले चाहिँ समावेश गरेको छ। यही क्रममा तपाईँलाई जोडौँ, तपाईँले त्यो संविधान सभा पहिलो संविधान सभाकै बेलामा पनि एउटा संविधानमा विभिन्न राजनीति विभिन्न विचारको तानातान भएको बेला र फेरि द्वन्द्वबल भर्खर नेपाल के भनेदेखि शान्ति प्रक्रियामा आएको बेला चाहिँ आफूलाई अभिभावकको रूपमा आफूलाई अभिभावकीय भूमिका खेल्छु भन्दै त्यहाँ अभिभावकीय भूमिकाको आवश्यकता भनेर तपाईँले संसदमा बोलेको, त्यसमा प्रतिक्रिया आएको पनि सुन्यौँ हामीले। अब यहाँ त हिजोदेखि पनि भनौँ न एउटा राज संस्था थियो, राज संस्थाले पनि एउटा अभिभावकीय भूमिका खेलिरहेको थियो भनिन्थ्यो र अहिले पनि के चर्चा आइरहेको छ भनेदेखि अस्ति बाबुराम भट्टराईको पनि कुरोले पनि व्यक्तमा के अरे इन्टरभ्यू मार्फत भनेको पाइयो, राजाको पनि पूर्व राजाको पनि के भनेदेखि अबको नेपाल बनाउने क्रममा उहाँको योगदान छ, उहाँलाई के अरे अन्डर एस्टिमेट गर्नु हुँदैन भन्ने व्यक्त आयो। अब तपाईँले भनेको अभिभावकीय भूमिकाको के थियो र यहाँ चलिरहेको अहिलेको यो राज संस्थाको अभिभावकीय भूमिकाको विषयमा यसो के प्रकाश पारिनुहुन्छ कि? हजुर, धन्यवाद। अब खास गरी चाहिँ यो परिवार दलको जुन अग्रपन्थी लोकतन्त्र भनेको नै एउटा अभिभावकवाद हो र यहाँले बडो संविधान सभाको कुराहरूलाई स्मरण गराउनु भयो। मलाई याद छ, मैले संविधान सभामा एक दिन बोल्दै गर्दाखेरिमा तत्कालीन प्रधानमन्त्री गिरिजाबाबु हुनुहुन्थ्यो र प्रचण्डजी जुन सबभन्दा ठुलो पार्टीको नेता, उहाँहरू दुवै अगाडि हुनुहुन्थ्यो र मैले बोलेको थिएँ। म त बेला 1 सिट मात्रै थिएँ पहिलो संविधान सभामा र मैले चाहिँ परिवार दल चाहिँ एउटा अभिभावकत्व वहन गर्न चाहन्छ र त्यो उद्देश्यका साथ यहाँनिर आएको छ। संसदमा 2 दर्जनभन्दा बढी पार्टीहरू चाहिँ के अरे संविधान सभामा हुनुहुन्छ। त्यसले गर्दाखेरिमा सबै बिच चाहिँ सहकार्य समन्वयन गर्ने र संविधानमा सबैको हक अधिकार चाहिँ स्थापित गर्ने र सबैलाई समावेश गर्ने, सबै नेपालीलाई समावेश गर्ने लाइनको संविधान बनाउने क्रममा चाहिँ अभिभावकै भूमिका परिवार दलले खेल्छ भन्दाखेरिमा प्रचण्डजी गिरिजाबाबु पनि मुसुमुसु हाँस्नुभएको थियो। पछाडि व्यक्तिगत रूपमा भेट्दाखेरि उहाँले मलाई कमेन्ट पनि गर्नुभयो, बाबु कति वर्ष भयो भनेर, किनकि त्यहाँ अब 80 वर्ष कटेका हाम्रा हजुरबाउ सरहका चाहिँ सम्मानित व्यक्तित्वहरू चाहिँ संविधान सभामा हुनुहुन्थ्यो। त्यहाँ मैले भन्दै गर्दाखेरिमा मैले के भनेको थिएँ भन्दाखेरिमा जुन अग्रपन्थी लोकतन्त्रमा नै हामी जानुपर्ने हुन्छ कि अग्रपन्थी लोकतन्त्र भनेको पनि कसैलाई विभेद नगर्ने, सबैलाई समेटेर लैजाने भन्ने कुरा न हो। र अभिभावक बिना त संसार तपाईँको टुरो हुन्छ। एउटा घर त अभिभावक बिना घरको अवस्था के हुन्छ तपाईँ हामीले परिकल्पना गरेको। एउटा घरमा त अभिभावक चाहिन्छ। समाजमा अहिले हामीले चाहिँ अब पहिले त धार्मिक गुरुहरू हुन्थे, अगुवाहरू हैन, धार्मिक गुरुहरूको शासन थियो नि त। त्यस पछाडि त धार्मिक गुरुहरूको शासनबाट व्यवस्था विकसित हुँदै आएपछि राजाहरूको चाहिँ नि शासन व्यवस्था आयो अनि त्यहाँबाट अझ थप विकसित भइसकेपछि कतिपय देशले राजाहरूलाई एउटा स्पेस दिएर अनि नागरिकहरूले चाहिँ शासन गर्न थाले। कतिपय देशले चाहिँ के भन्दाखेरिमा कतिपय देशहरूमा चाहिँ नि नागरिकहरू आफैले चाहिँ शासन गर्न थाले, राजालाई चाहिँ पाखा लगाए भने दुवै किसिमको मोडेल अहिले हामीले संसारमा देख्न सकिन्छ। र तपाईँको अब अभिभावकत्व राम्रो भएको देशहरूको समृद्धि भए र अभिभावकत्व नभएको, अभिभावक भएर पनि राम्रो नभएको, देशप्रति चाहिँ उत्तरदायी नभएको, देशको माटोलाई माया नगर्ने भएको त्यस्तो देशले चाहिँ दुःख पाएको, स्थायित्व नभएको हैन, त्यस द्वन्द्वमा चाहिँ अल्मलिराखेको अवस्था चाहिँ हामीले देखेका छौँ। त्यसले गर्दाखेरिमा चाहिँ अभिभावक भन्ने कुरा त स्वाभाविक रूपमा नै सबै ठाउँमा नै चाहिन्छ। र अब नेपाल चाहिँ वास्तवमा नेपालको आफ्नै किसिमको एउटा चाहिँ विशेषता छ। अब हामी कहाँ सगरमाथादेखि ऋषि महर्षिहरूले चाहिँ तपस्या गरेको तपोभूमि भन्छौँ हामी। हिजो एउटा खुकुरी मात्रै लिएर पनि एउटा देशको स्वाभिमान जोगाउनको लागि
तत्कालीन ब्रिटिस साम्राज्यवादको विरुद्धमा हाम्रा गोर्खाली सेनाहरूले 7 दिनसम्म नालापानीको चाहिँ लडाइँमा पानी मात्रै खाएर पनि हैन त्यत्रा आधुनिक हतियारलाई चाहिँ परास्त गरेका त्यस्ता वीर गोर्खाली नेपालीहरूको सन्ततिको रूपमा हामी छौँ र हामी विश्वको सामु कहिले पनि झुकेनौँ र भारत जस्ता ठुल्ठुला राष्ट्रहरू चाहिँ उपनिवेश भए भने नेपाल सानो भए पनि हामी एउटा स्वाभिमानमा हामी बसेका छौँ र नेपालीले झुकेको पनि छैन अहिलेसम्म र नेपालीले अहिलेसम्म मागेर खाएको पनि छैन र नेपालीले अहिलेसम्म अरू कसैलाई चाहिँ आक्रमण पनि गरेको छैन, कसै उप एउटा नराम्रो पनि गरेको। यो सम्पूर्ण कुराहरू चाहिँ यसको स्रोत भनेको चाहिँ हाम्रा ती महान ऋषि महर्षिहरू जुन यो मुलुकमा चाहिँ जन्मले र उनीहरूको नै योगदान छ, उनीहरूको सन्तति भएको कारणले गर्दाखेरिमा हाम्रो ब्लडमा चाहिँ नि त्यो छ र अहिलेको हाम्रो शासन व्यवस्थामा पनि त्यसलाई पुरै झिकेर फाल्नु चाहिँ हामीले हुँदैन। त्यसले गर्दाखेरिमा सबैलाई स्पेस दिँदाखेरिमा राम्रो हुन्छ भन्ने नै हाम्रो नेपाल परिवार दलको पनि के भन्दाखेरिमा मान्यता हो। र कुनै कुनै एउटा सम्मानित हिसाबले अब तपाईँले हेर्नुहुन्छ भने अब जापानमा राज संस्था छ, बेलायतमा राज संस्था छ, बेलायतको चाहिँ महारानीलाई अब क्यानाडाले अस्ट्रेलियाले चाहिँ हेड अफ द स्टेट मानेर नि बसिरहेको छ भनेपछि अब ती देशहरू संसारमा अहिले अब हरेक दृष्टिकोणले शान्ति समृद्धिको दृष्टिकोणले एउटा नमुना राष्ट्रको रूपमा लिइन्छ। अब भारत अमेरिकामा अब चाइनामा राज संस्था छैन तर पनि उनीहरूले विकास गरिरहेका छन्। त्यसले गर्दाखेरिमा मैले बहसमा आफ्नो विचार राख्दै गर्दाखेरिमा चाहिँ राज संस्था भएर विकास हुने अथवा नभएर विकास नहुने भन्ने दृष्टिकोणबाट म गर्न चाहन्न। त जनताको चाहना हो र जनताले चाहेनन् भने हिजोको तत्कालीन राजाले पनि जनताको नासो जनतालाई दिन्छु भनेर उहाँले जनताले चाहेनन् भने ठिकै छ म नागरिक भएर बस्छु भन्नुभयो। उहाँप्रति मेरो एकदम उच्च सम्मान छ, किन भन्दाखेरिमा उहाँ नागरिक भएर पनि एक किसिमको एउटा पूर्व राष्ट्र अध्यक्षले खेल्ने भूमिका उहाँले खेलिराख्नु भएको भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरिमा अब संसारका कतिपय देशहरूमा व्यवस्था परिवर्तन भइसके पछाडि त्यहाँका चाहिँ राजा रानीहरू चाहिँ अर्को देशमा गएर बसेका छन्। त्यसले गर्दाखेरिमा त्यो देशलाई नै घाटा भएको छ, किन भन्दाखेरिमा ठुलो साधन स्रोत बाहिर गएको अवस्था छ भनेपछि एउटा अभूतपूर्व एकता र मेलमिलाप भन्नुहुन्छ तपाईँले, मेलमिलाप स्वराज्यको तपाईँ अब निरन्तर रूपमा तपाईँले व्याख्या गरिराख्नु भएको छ, त्यो चाहिँ नेपाली जनताले नै प्रदर्शन गरेका हुन्। त्यसमा हामी काङ्ग्रेस, एमाले, माओवादी सबै नेपालका चाहिँ राजनीतिक दलहरूले त्यो एकता प्रदर्शन गरेका हुन्। त्यसले गर्दाखेरिमा हामी अहिले मिलेर नै बसेका छौँ र यदि जनताले यो मुलुकमा फेरि चाहिँ अब हैन सबैको स्पेस चाहन्छन् भन्ने जनताको भावना छ भने त्यो भावनालाई कदर गर्दा हुन्छ, त्यसमा परिवार दल कहिले पनि बाधक रहँदैन। अब यसै क्रममा अब तपाईँसँग पनि खास गरी मेरो सङ्गत हुने पनि के भयो भने मैले पनि माओवादी द्वन्द्व चलिरहेको बेला थियो, अब चलिरहेको थियो, रक्तपात रोकियोस् भन्ने हिसाबमा मैले पनि द्वन्द्व रूपान्तर र शान्ति स्थानमा धार्मिक भूमिका अनुसन्धान गरेर त्यसैको आधारमा अन्तर्धार्मिक प्रसाद बनाएर काम गरिरहेको बेलामा तपाईँहरूसँग चिन्जान भयो। तपाईँहरूको युनिभर्सल पिस फेडरेसन जो शान्तिको लागि काम गरिरहेको थियो त्योसँग हामी पनि नजिकै भयौँ। अब एउटा शान्ति प्रक्रियामा त्यति बेला हामीले प्रत्यक्ष अप्रत्यक्ष भाग लियौँ। तर त्यसपछि तपाईँले जुन देखियो नि के अरे युनिभर्सल पिस फेडरेसनले जुन कार्यक्रमहरू आयोजना गर्यो नेपालमा, खास गरी नेपालमा पनि बाहिर पनि, जस्तो इन्टरनेसनल लिडरसिप आइएलसीहरू आयोजना गर्यो। त्यसपछि साउथ एसिया पिस इनिसिएटिभ तपाईँले त माओवादी होइन त्यस्ता पिसका एक्टरहरूलाई द्वन्द्वका एक्टरहरूलाई सँग बात गर्नेमा के अरे साउथ एसिया पिस इनिसिएटिभ पनि सुरु गराएको हामीले पायौँ र धेरै ठुल्ठुलो कन्फरेन्सहरू काठमाडौँमा भए। त्यस्तै फ्यामिली फेस्टिभल पनि झन्डै 70,000-65,000 मान्छेलाई के अरे यो रङ्गशालामा ल्याएर त्यो फ्यामिली फेस्टिभलहरू गराउनु हो। यी त नेपालको लागि एकदम नितान्त नयाँ थियो नि। अब यसलाई चाहिँ नेपालको समाजलाई सँग घुलमिल गराउने या नेपालको समाजलाई यो फाइदाजनक हो भन्ने विषयमा चाहिँ यसले कतिको प्रभाव पार्यो? हजुर धन्यवाद। अब युनिभर्सल पिस फेडरेसन वास्तवमा विश्वको नै एउटा इतिहास पुरुष र महान आध्यात्मिक नेता तथा दार्शनिक महामहिम डाक्टर सन म्याङ मुन र उहाँकी धर्मपत्नी डाक्टर हाकजहान मुनद्वारा स्थापित चाहिँ एउटा अन्तर्राष्ट्रिय शान्ति अभियान हो र यो पनि कोरिया आफैमा एउटा कोरियाली युद्ध जुन 48देखि 52सम्म भयो र त्यहाँको 70% संरचनाहरू ध्वस्त भयो र एउटा खरानीमा परिणत भएको थियो। त्यस्तो बेलामा पनि उहाँले चाहिँ एउटा विश्व शान्तिको कामना गरेर एउटा एकीकरण अभियान भनेर सुरुवात गर्नुभयो। उहाँको आफ्नै देश विभाजित थियो, त्यो विभाजित देशलाई पनि एकीकरण गर्ने र समाज राष्ट्र पनि विभाजित हुँदै गइरहेको थियो, परिवारहरू विभाजित भइरहेको थियो, त्यसलाई पनि एकीकरण गरेर एकीकरणको माध्यमद्वारा एउटा प्रेम र मेलमिलापको माध्यमद्वारा चाहिँ संसारमा एउटा शान्ति स्थापना गर्ने भनेर जुन एउटा बिउ उहाँले एउटा पवित्र भावनाका साथ उहाँले गर्नुभयो र त्यो
अभियान चाहिँ निरन्तर रूपमा अहिले संसारका सबै देशहरूमा चाहिँ पुगेको अवस्था छ र त्यही क्रममा नेपालमा पनि यो अभियान आयो र अब पहिले पनि नेपालका विभिन्न राजनेताहरूले यसका विभिन्न अन्तर्राष्ट्रिय सम्मेलनहरूमा जाने नेपालको प्रतिनिधित्व गरिराख्नु भएको रहेछ र अब पछाडि यसको सान्दर्भिकता झन् बढ्दै गइसके पछाडि चाहिँ यो व्यापक भयो र यसका संस्थापकज्यूले पनि विश्वका विभिन्न देशहरूको सबै देशहरूको भ्रमण गर्ने क्रममा उहाँले उच्च प्राथमिकताका साथ नेपाल पनि आउनुभयो र उहाँले नेपालमा आएर भन्नुभयो कि यो तपोभूमि हो, यो सगरमाथाको देश, भगवान गौतम बुद्धको देश, ऋषि महर्षिहरूले तपस्या गरेको देश, यो स्वर्गबाट धेरै नजिक छ र म यहाँ झर्ने बित्तिकै मैले यहाँको हावा नै मैले अक्सिजन नै मैले छुट्टै महसुस गरेँ भनेर उहाँले चाहिँ आफ्नो प्रवचनमा त्यो कुरो भन्नुभएको थियो र वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा करिब 3-4 घण्टासम्म उहाँले प्रवचन दिनुभएको थियो, जुन नेपाल टेलिभिजनले प्रत्यक्ष प्रसारण गरेको थियो र लाखौँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ उहाँको चाहिँ प्रवचन प्रत्यक्ष रूपमा उहाँले सुन्न पाउनुभएको थियो। यसरी चाहिँ यो अभियान अगाडि आएको हो र अब प्रथम विश्व हिन्दू महासङ्घको प्रथम जुन अध्यक्ष तत्कालीन पूर्व प्रधानमन्त्री नगेन्द्र प्रसाद रिजालजी चाहिँ 1992मा अमेरिकाको सान फ्रान्सिस्कोमा एसेम्ब्ली अफ ओल्ड रिलिजन भनेर फादर मुनको अध्यक्षतामा नै विश्वका धर्मगुरुहरू र विभिन्न धार्मिक सङ्गठनका प्रमुखहरूलाई त्यहाँनिर बोलाइएको थियो। त्यहाँ पनि उहाँले गएर भाग लिनुभएको रहेछ र उहाँको त्यो संलग्नताले पनि यो अभियानलाई नेपालसम्म जोड्नको लागि अथवा फादर मदर मुनलाई नेपालसँग जोड्नको लागि एउटा महत्त्वपूर्ण भूमिका त्यहाँनिर रह्यो। त्यस पछाडि पनि विभिन्न राजनेताहरू निरन्तर कार्यक्रममा चाहिँ संलग्नता चाहिँ हुने र राजनेताहरू मात्रै नभइकन धार्मिक नेताहरू पनि हैन, योगी नरहरिनाथजी उहाँ आफै चाहिँ फादर मुनसँग प्रत्यक्ष भेटघाट गरेर उहाँ पनि अमेरिकामा भएको सम्मेलनमा भाग लिएर चाहिँ आउनुभयो। यसरी हाम्रा धार्मिक गुरुहरू, हाम्रा चाहिँ विभिन्न राजनीतिक नेताहरूको संलग्नताको कारणले गर्दाखेरिमा पनि नेपालको र यो अभियानको सम्बन्ध चाहिँ निरन्तर रूपमा अगाडि बढ्यो, जसले गर्दाखेरिमा नेपालले यसबाट लाभ नै लियो भन्ने चाहिँ हामीलाई लाग्छ। र यो अभियानले अब यसले संसारभरि यसको एउटा सादा सिम्पल म्यासेज, किन फादर मुन आफैमा एउटा पूर्वीय चाहिँ महर्षि हुनुहुन्छ, पूर्वीय दर्शन हो कोरियाको भन्ने बित्तिकै कोरियालाई नै साधु सन्तहरूको देश भनेर चिनिन्छ। त्यसले गर्दाखेरिमा यो युनिभर्सल पिस फेडरेसनको दर्शन पनि वास्तवमा पूर्वीय दर्शन हो र यो दर्शन नितान्त एउटा बुद्ध धर्मसँग र हिन्दू धर्मसँग पनि धेरै निकट चाहिँ के भन्दाखेरिमा पाइन्छ र यसले चाहिँ खास गरी एउटा शान्ति, विश्वमा शान्ति ल्याउनुपर्छ, तर त्यसको सुरुवात चाहिँ परिवारबाट गर्नुपर्छ र त्यसमा पनि श्रीमान र श्रीमती बीचको सम्बन्ध, बाबुआमा छोराछोरी बीचको सम्बन्ध, एउटा घर र अर्को घरको चाहिँ छिमेकी बीचको सम्बन्ध चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ र स्वर्ग भनेको कुनै आकाशमा नभइकन त्यो चाहिँ एउटा परिवारमा नै पाइन्छ र यो एउटा यस्तो परिवार जहाँ चाहिँ 3टा पुस्तासँगै देख्न पाइयोस्। त्यहाँ चाहिँ हजुरबाबु हजुरआमा जसले चाहिँ भूतको प्रतिनिधित्व गरिरहेका हुन्छ, बाबुआमाले वर्तमानको प्रतिनिधित्व गरिरहेका हुन्छ, छोराछोरी अथवा नाति नातिनाले चाहिँ नै भविष्यको प्रतिनिधित्व गरिरहेका हुन्छ र त्यस्तो किसिमको भूत, वर्तमान र भविष्य जोडिएको 3 पुस्तासँगै बसेको परिवार नै एउटा स्वर्ग हो भनेर चाहिँ उहाँले एउटा स्वर्गको पनि एउटा पुनर्परिभाषित उहाँले गर्नुभएको छ र यो अभियानको एउटा प्रमुख उद्देश्य भनेको चाहिँ परिवारलाई चाहिँ एउटा समृद्ध बनाउने, पारिवारिक सम्बन्धहरू अलि टुटे हेर्नुहोस्। अहिले चाहिँ नि जापानमा चाहिँ नारीता म्यारिज भन्ने चाहिँ एकदम नारीता डिभोर्स भन्ने चाहिँ एकदम प्रसिद्ध छ अरे, किनकि विवाह गर्यो अनि त्यस पछाडि चाहिँ नारीताको एयरपोर्टबाट चाहिँ नि हनीमुन मनाउन गयो अनि 1-2 हप्ता हनीमुन फर्केर फेरि नारीता एयरपोर्ट पुग्ने बेलामा चाहिँ उहाँहरूको चाहिँ डिभोर्स भइसक्यो। त्यो एयरपोर्टमा डिभोर्स गरेर जाने, नारीता डिभोर्स भने अहिले यति विखण्डन। तपाईँले हाम्रो पनि नेपालमा विभिन्न अदालतको चाहिँ रेकर्ड हेर्नुहुन्छ भने यो डिभोर्सको छोडपत्रको चाहिँ तथ्याङ्क कहाली लाग्दो ढङ्गबाट अगाडि बढिरहेको छ भने पछाडि एकातर्फ अधिकारका आवाजहरू उठिरहेका छन्, अधिकार पाउनु राम्रो कुरा हो, तर जिम्मेवारबाट चाहिँ मान्छे चाहिँ नि च्युत भइरहेको छ भने पछाडि चाहिँ यसले परिवारलाई चाहिँ एउटा मजबुत बनाउनु पर्छ, परिवारलाई जोड्नुपर्छ, किन परिवार त सबै धर्म संस्कृतिमा हुन्छ, धर्म मान्ने समाज पनि हुन्छ, धर्म नमान्ने समाज पनि परिवार हुन्छ। त्यसले गर्दाखेरिमा फादर मुनको जुन दृष्टिकोण छ यो चाहिँ वास्तवमा यो धर्मभन्दा पनि माथिल्लो दृष्टिकोण जस्तो मलाई लाग्छ, जसले गर्दाखेरिमा संसारका सबै देशहरूले चाहिँ यसलाई स्वागत चाहिँ गरिरहेको अवस्था छ
र अब यो दृष्टिकोण चाहिँ अब नेपालमा पनि वास्तवमा यो लोकप्रिय नै भएको चाहिँ मैले मान्दछु। किन भन्दाखेरिमा यहाँ सबै धर्म संस्कृतिहरूको पनि यसमा समावेश रहेको छ र विभिन्न अन्तर्धार्मिक गुरुहरू यहाँ आफै पनि वान अफ द इन्टररिलिजियस लिडर हुनुहुन्छ, उहाँहरूको पनि यसमा चाहिँ सहयोग समर्थन रहँदै आइरहेको छ। त्यसले एउटा परिवारलाई मजबुत बनाउने। दोस्रो चाहिँ के भन्छ भन्दाखेरिमा हामीले सबै धर्म संस्कृतिलाई चाहिँ सम्मान गर्नुपर्छ। हुन त कुनै पनि नयाँ कुरा आइसके पछाडि त्यसका चाहिँ अब सत्य तथ्य भन्दा पनि अलिकति केही भरमहरूको पछाडि मान्छे लाग्ने र विभिन्न किसिमका चाहिँ सन्देशहरू समाजमा पुग्ने गर्छन्। र म आज यो ओमकार टेलिभिजनको माध्यमबाट म स्पष्ट सन्देश पनि दिन चाहन्छु कि युनिभर्सल पिस फेडरेसनको एउटा प्रमुख मान्यता भनेको धर्म परिवर्तन गर्न हुँदैन भन्ने हाम्रो मान्यता छ। किन भन्दाखेरिमा धर्म परिवर्तनले संसारमा के ल्यायो? द्वन्द्व ल्यायो, अशान्ति ल्यायो। धर्म परिवर्तन गर्न किन पर्यो? मान्छेले परिवर्तन गर्ने भने त आफ्ना खराब गुणहरू हुन्, खराब चाहिँ स्वभावहरू हुन्। परिवर्तन गरेर असलमा जाने हो। संसारमा कुन धर्म ठिक कुन धर्म बिठिक भन्ने त अहिलेसम्म कहीँ त्यस्तो त छैन। जसले जुन धर्म मानेछ उसको लागि त्यही धर्म ठिक। त्यसले गर्दाखेरिमा धर्म परिवर्तन गर्ने होइन कि धर्म बीच चाहिँ एउटा समाजजस्यता कायम गर्ने, एउटा धर्मले अर्को धर्मलाई सम्मान गर्ने। त्यो भने मात्रै शान्ति हुन्छ। नेपालकै सन्दर्भमा पनि झन् 1 दर्जन चाहिँ धर्मावलम्बीहरू धर्म मान्ने धर्म चाहिँ लाखौँ धर्मावलम्बीहरू चाहिँ यो मुलुकमा हुनुहुन्छ। त्यसले गर्दाखेरिमा यसले चाहिँ धर्महरू बीच चाहिँ पारस्परिक एकता, त्यो एसेम्ब्ली अफ ओल्ड रिलिजन र फादर मुनलीको नै एउटा गाइडेन्समा एउटा पुस्तक प्रकाशित भएको छ चाहिँ यो विभिन्न संसारका धर्महरूको चाहिँ अध्ययन गरेर हैन त्यसको चाहिँ थिम के हो भनेर संसारका ठुला ठुला विद्वानहरूले चाहिँ एउटा पुस्तक चाहिँ प्रकाशित गर्नुभएको छ। त्यसमा चाहिँ के पाइयो अरे भन्दाखेरिमा 95% चाहिँ धर्ममा समानता छ। सबैले मानव कल्याण गर्न चाहन्छन्, शान्तिको चाहिँ कामना हुन्छ हरेक धर्ममा। 5% मात्रै उनीहरूमा डिफरेन्स हुन्छ। किन भन्दा हरेक धर्मका आफ्ना आफ्ना अभ्यासहरू, बाटाहरू, पहिचानहरू के भन्दाखेरिमा फरक हुन्छ। तर पनि शाश्वत एउटा चाहिँ थिम भन्ने कुरा चाहिँ एउटै हुन्छ भनेर यसरी तपाईँले हेर्नुहुन्छ भने धेरै पहिलेदेखि पनि फादर मुनले चाहिँ ओल्ड विश्वव्यापी रूपमा नै रिलिजियस युथ सर्भिस भनेर चाहिँ उहाँले संसारभरिका धार्मिक युवाहरूलाई जम्मा बनाउने र संसारका सबै धार्मिक स्थलहरूमा लैजाने। त्यसमा भिक्षु सुदर्शन त्यसमा जानुभएको रहेछ। अहिले राप्रपाको नेता हुनुहुन्छ भुवन पाठकजी, उहाँ पनि एउटा विद्यार्थी नेता हुँदाखेरिमा त्यो कार्यक्रममा चाहिँ भाग लिनुभएको रहेछ। नेपालका दर्जनौँ चाहिँ त्यस्ता व्यक्तित्वहरू यो कार्यक्रममा जानुभएको र उहाँहरू लुम्बिनी पनि आउनुभएको, उहाँहरू इजरायल पुग्नुभएको, मक्का मदिना उहाँहरू चाहिँ पुग्नुभएको, इन्डिया पुग्नुभएको र अनि 40 दिनको विश्व भ्रमण थियो। 40 दिन पछाडि त 6 महिनासम्म अनि उहाँहरू चाहिँ सबै यस्तो मित्र हुनुभयो अरे कि त्यहाँ त 10औं धर्मका चाहिँ युवाहरू हुनुहुन्थ्यो, एक आपसमा एकदम मित्र भएर चाहिँ उहाँहरू आउनुभयो भने यसरी संसारमा म त एउटा आग्रह गर्न चाहन्छु कि सायद संसारमा अन्तर्धार्मिक एकता र धर्म बीचको चाहिँ एउटा चाहिँ पारस्परिक एकता र शान्तिको लागि सम्भवतः मानव इतिहासमा काम गर्ने चाहिँ फादर मुन जतिको व्यक्ति पाउनलाई चाहिँ मदर मुन जतिको व्यक्ति पाउन कमसे मलाई चाहिँ थाहा छैन, मलाई जानकारी नभए पनि हुनसक्छ, पाउनलाई गाह्रै पर्छ होला। किन उहाँले भन्नुभएको छ कि संसार मैले मेरो चाहिँ जीवनको 70% साधन स्रोत चाहिँ धार्मिक एकताको लागि अन्तर्धार्मिक एकताको लागि खर्च गरेको छु भनेर उहाँले भन्नुभएको छ। जुन बेलामा 9/11 मा चाहिँ ट्विन टावरमा आक्रमण भयो त्यसपछि फादर मुनको प्रतिक्रिया के आयो? उहाँ 3 दिनसम्म उहाँ ध्यान बस्नुभयो। उहाँ त एउटा आध्यात्मिक व्यक्तित्व हो, उहाँले जब गर्नुभयो। त्यस पछाडि उहाँले तुरुन्तै चाहिँ इन्डोनेसियाका पूर्व राष्ट्रपति अब्दुल रहमान जीलाई चाहिँ उहाँले चाहिँ सम्पर्क गरेर उहाँहरू साथी पनि हुनुहुन्थ्यो र वर्ल्ड मुस्लिम समिट भनेर जाकर्तामा उहाँले आयोजना गर्नुभयो। किन भन्दाखेरिमा कुनै पनि आतङ्कवादको कुनै धर्म हुँदैन, आतङ्कवादको कुनै देश हुँदैन, आतङ्कवादको कुनै पनि के भन्दाखेरिमा चाहिँ जाति हुँदैन। त्यसले गर्दाखेरिमा त्यो चाहिँ कुनै एउटा धर्मले आक्रमण गरेको होइन, त्यो चाहिँ आतङ्कवादीहरूले आक्रमण गरेको। हामीले आतङ्कवादको हामीले विरोध गरौँ तर कुनै पनि धर्ममाथि हामी जाइ नलागौँ भनेर चाहिँ उहाँले त्यो गर्नुभयो। भनेपछि त्यति मात्रै होइन, संयुक्त राष्ट्रसङ्घमा चाहिँ एउटा अन्तर्धार्मिक परिषद स्थापना गर्न भनेर चाहिँ नि उहाँले प्रस्ताव ल्याउनु भयो। फिलिपिन सरकारले त्यसलाई चाहिँ टेबल गर्यो र संसारका अहिले धेरै देशहरूले त्यसलाई समर्थन गरेर रेजोल्युसन पनि पास भएको छ। यसरी चाहिँ वास्तवमा चाहिँ नि अन्तर्धार्मिक एकतालाई पनि उहाँले त्यत्तिकै ध्यान दिनुभएको छ। लिडरसिप एन्ड गुड गभर्नेन्स त अवधारणाहरूलाई पनि त्यत्तिकै ध्यान दिएको छ। त्यसले गर्दा युनिभर्सल पिस फेडरेसनले चाहिँ संसारमा मानव कल्याण परोपकारवाद भन्ने छ नि र परोपकारवादको लागि चाहिँ अल्ट्रिजमलाई आफ्नो एउटा चाहिँ मुख्य सिद्धान्त बनाएर चाहिँ काम गरिरहेको छ। त्यही यी प्रसङ्गहरूमा नि जस्तो अहिले पनि के छ भने एउटा नास्तिकताले पनि आस्तिकतालाई दबाउँदै लगिरहेको देखिन्छ, चाहे नेपालमा होस् या अरू विश्व देशमा होस्।
अब आस्तिकतालाई देखाउने हिसाबले प्रयास गर्नुपर्दा संयुक्त राष्ट्रसङ्घलाई पनि प्रभावित पार्न सकेका छैन। संयुक्त राष्ट्रसङ्घमा त्यति राम्रो रेजोल्युसन हुँदाहुँदै पनि हैन आस्तिक प्रभावलाई चाहिँ पोलिसी लेभलमा लान चाहिँ सकिराखेका स्थिति छैन। यस्तै अवस्थामा हामीले अन्तर्धार्मिक सहकार्य खोजेको पनि एक। अर्को समाजमा पनि जुन सानसानो कुरोमा जुन द्वन्द्व हुने अवस्था छ हैन हुनेछ, एकअर्काको घृणा दोष हुनेछ, यस्ता कुरो पनि हटोस् भन्नलाई हामीले नेपालमा पनि हाम्रो आफ्नो तरिकाले हामीले अन्तर्धार्मिक प्रयासलाई अगाडि बढायौँ। सँगसँगै बिचमा संविधान लेख्ने बेलामा जुन किसिमको जातीय राज्यको प्रसङ्गहरू आयो, अलिक जातीय दोष बढ्यो, त्यसलाई हामीले इन्टरकल्चरल हार्मोनी, पिस, जस्टिस एन्ड रिकन्सिलिएसन भनेर हैन शान्ति न्याय र मिलापको लागि अन्तर सांस्कृतिक सहिष्णुता भनेर हामीले सबै जात जातका सबै पार्टीका मान्छेलाई ल्याएर पनि हामीले अन्तर्क्रिया चाहिँ गऱ्यौँ अन्तर्धार्मिक एउटा अन्तर सांस्कृतिक हिसाबले। यसकै लागि हो हामीले पनि युनिभर्सल पिस फेडरेसनसँग त्यति बेला अलिकति बढी नजिक पनि भयौँ र पछिल्लोचोटि जब माओवादी द्वन्द्वलाई पनि भनौँ न 62-63को आन्दोलनपछि विशेष शान्ति सम्झौतापछि पनि त्यसलाई एउटा सङ्क्रमणकाललाई चाँडो टुङ्ग्याउनमा चाहिँ जुन साउथ एसिया पिस इन्स्टिट्युटबाट आयोजना गऱ्यौँ नि, यो पनि एउटा उल्लेखनीय कुरो थियो भन्ने हामीलाई लाग्दैछ, किन मैले द्वन्द्वकै विषयमा लेखेको हुनाले। तर एउटा प्रसङ्ग जसो त्यस्तै अर्को फ्यामिली फेस्टिभल भयो, तपाईँको कति 65,000 जति परिवार राखेर होइन युनिभर्सल पिस फेस्टिभलले त्यत्रो ठुलो आयोजना गऱ्यो। त पछिल्लो जुन आयोजना भयो नि तपाईँको एसिया पेसिफिक समिट, यसले जुन किसिमको इम्प्याक्ट पार्नु पर्छ यसको चाहिँ एकदमै कम्प्लिट नकारात्मक बढी के अरे नकारात्मक प्रभाव पर्यो जनतामा, एउटा भ्रम पर्यो भनौँ न। त्यो चाहिँ भ्रम हो कि यथार्थ हो कि त्यसलाई अलिकति भनिदिने नयाँ कुरो केही छ कि? हजुर धन्यवाद। अब साउथ एसिया पिस इनिसिएटिभ हामीले वास्तवमा चाहिँ दक्षिण एसियाली देशहरूमा एउटा शान्तिको पहल कदमी लिएका हौँ र यसले नेपालमा मात्रै होइन भारत, पाकिस्तान, श्रीलङ्का लगायत म आफै यो इनिसिएटिभ लिएर म काबुलमा पनि गएर कार्यक्रम गरेको छु, इस्लामाबादमा कार्यक्रम गरेको छु, ढाकामा कार्यक्रम गरेको छु र नेपालमा त 20वटा नेपालको लागि त 20 सिरिजको कार्यक्रम नै हेरेर भयो। जुन बेला चाहिँ के भन्दाखेरिमा हामीले मुलुक चाहिँ एउटा द्वन्द्वमा थियो, त्यसलाई चाहिँ द्वन्द्वको चाहिँ एउटा निवारण गर्नुपर्छ, द्वन्द्वको समाधान गर्नुपर्छ र त्यसको लागि चाहिँ एउटा पहल कदमी लिनुपर्छ भनेर हामीले थुप्रै कार्यक्रम गऱ्यौँ। कतिपय यहाँ पनि त्यसमा चाहिँ आबद्ध हुनुभयो र हामीलाई जहाँसम्म विश्वास छ त्यसले चाहिँ नेपालको एउटा शान्ति प्रक्रियालाई सफलतामा पुर्याउनको लागि महत्त्वपूर्ण नै योगदान लियो भन्ने हामीलाई लाग्छ। किनकि जहाँ संवाद हुँदैन त्यहाँ चाहिँ वैरभाव र द्वन्द्वको बिउ रोपिन्छ। जहाँ कम्युनिकेसन हुन्छ, संवाद हुन्छ, त्यसले चाहिँ के भन्दाखेरिमा चाहिँ वैरभावलाई पनि एउटा न्यूनीकरण गर्ने काम गर्छ। त्यसले हामीले अरू केही गरे होइन, हामीले चाहिँ विभिन्न विचारहरूलाई चाहिँ एउटै मञ्चमा ल्याएर चाहिँ संवाद गरायो। हामीले देशलाई, राष्ट्रलाई केन्द्रमा राखेर निष्कर्षमा पुर्याउनको लागि निरन्तर हामीले चाहिँ दबाब पनि हामीले चाहिँ दिइराख्यौँ। विभिन्न रेजोल्युसनहरू हामीले दर्जनौँ रेजोल्युसनहरू हामीले पास गऱ्यौँ र पछिल्लो समय फ्यामिली फेस्टिभल भनेर दशरथ रङ्गशालामा 70,000को उपस्थितिमा ठुलो कार्यक्रम भयो। त्यहाँ वृन्दावनका चाहिँ स्वामी डाक्टर गोस्वामीले उहाँले पनि त्यहाँ आएर चाहिँ आशीर्वाद दिनुभयो, उहाँले सम्बोधन गर्नुभयो, सबै धर्मगुरुहरूले त्यहाँनिर आशीर्वाद दिनुभयो। एउटा त्यो पनि एउटा नेपालको पारिवारिक मूल्य मान्यतालाई एउटा सुदृढीकरण गर्नको लागि नै त्यो कार्यक्रम गरिएको थियो। त्यसले गर्दाखेरि जति पनि युनिभर्सल पिस फेडरेसनले नेपालमा र विश्वमा काम गर्दै आइरहेको छ, संयुक्त राष्ट्रसङ्घले पनि यसले राम्रो काम गरे बापत चाहिँ संयुक्त राष्ट्रसङ्घले दिने सबभन्दा माथिल्लो स्तरको चाहिँ एउटा स्टाटस, जसलाई जेनरल कन्सल्टेटिभ स्टाटस भन्छ, त्यो वर्षौँदेखि चाहिँ नि यो संस्थालाई चाहिँ ग्रान्ट गरिरहेको चाहिँ अवस्था छ। र पछिल्लो समय हामीले करिब 2 वर्ष अगाडि एसिया पेसिफिक समिट भनेको चाहिँ त्यो एउटा इतिहासमा एकपटक हुने चाहिँ प्रोग्राम हो। किन भन्दाखेरिमा हाम्रा राजनेताहरू विभिन्न देशहरूमा गएर त्यस्तै समिटहरूमा भाग लिनुभयो। त्यहाँ पनि संसारका अब मैले अब हाम्रो समिटमा अमेरिकाका राष्ट्रपतिदेखि लिएर होइन संसारका धेरै शक्तिशाली देशका चाहिँ नि राजनेताहरूलाई पनि हामीले यहाँनिर भेटेका छौँ। अब रसियाका तत्कालीन राष्ट्रपति मिखाइल गोर्बाचोभदेखि लिएर उत्तर कोरियाका संस्थापक राष्ट्रपति प्रेसिडेन्ट किम इल सुङसँग पनि उहाँहरू यो यसमा चाहिँ नि संलग्न चाहिँ नि हुनुहुन्छ र नेपालका पनि थुप्रै राजनेताहरू यो कार्यक्रममा चाहिँ निरन्तर रूपमा भाग लिनुभएको र नेपाललाई अभियानले एउटा उच्च प्राथमिकतामा राखेको कारणले गर्दाखेरिमा त्यो समिट नेपालमा भएको हो। त्यो समिट गर्नको लागि संसारमा एसिया पेसिफिकमा कति राष्ट्र छन्? 40-50 राष्ट्रहरू चाहिँ हेरेर हुनुहुन्छ। सबैले त्यो चाहनुहुन्थ्यो, तर त्यसको बावजुद पनि धेरै प्रयास गरेर त्यो कार्यक्रम नेपालमा ल्याइएको हो। र यहाँलाई चाहिँ स्मरण होला 7 जना बहालवाला राष्ट्र अध्यक्षहरू त्यहाँनिर त्यो कार्यक्रममा आउनुभएको थियो होइन। 12 जना पूर्व प्रधानमन्त्री, पूर्व राष्ट्रपतिहरू आउनुभएको थियो, जहाँ चाहिँ इरानको पूर्व राष्ट्रपतिदेखि लिएर भारत र पाकिस्तानका पूर्व प्रधानमन्त्रीहरू त्यहाँनिर कार्यक्रममा आउनुभएको थियो।
हैन श्री सरस्वती शिवमूर्ति शिवाचार्य मैले भेटेँ भारतबाट यहाँले नै भेट्नुभयो। उहाँको युनिभर्सल पिस फेडरेसनको चाहिँ अहिले सहकार्य भनेको 5 दशक भयो। उहाँ आफै आउनुभएको थियो। इन्डियाबाट ठुला ठुला धर्मगुरुहरू आउनुभएको थियो। म्यानमारको बुद्धिस्ट धर्मको सबभन्दा ठुलो गुरु यो कार्यक्रममा चाहिँ हेरेर आउनुभएको थियो होइन। उहाँ त राजनीतिक नेतृत्व भयो, उहाँ पनि आउनुभएको। यसरी के भन्दाखेरिमा पोलिटिकल लिडर प्लस धार्मिक, किन युनिभर्सल पिस फेडरेसनले चाहिँ राजनीतिबाट मात्रै शान्ति आउँदैन। ठिक छ, राजनीतिकले राजनीति गर्ने हो, तर के भन्दाखेरि शान्तिको अझ स्रोत भनेको त धर्म हो। त्यसले गर्दाखेरिमा हामीले हरेक कार्यक्रममा धार्मिक गुरुहरूलाई पनि समावेश गर्नुपर्छ भनेर चाहिँ हामीले समावेश गरिएको हो। र मदन मुन आफै नेपालमा आउनुभयो। त्यत्रो ठुलो कार्यक्रम भइसके पछाडि राज्यले एउटा संयोजन गर्ने कुरा त्यो एउटा स्वाभाविक नै भयो। त्यहाँ क्लाइमेट चेन्जको बारेमा चाहिँ छलफल भएको छ। त्यहाँ चाहिँ बीबीसीका चाहिँ पत्रकारहरू होइन पर्मानेन्ट चाहिँ एक्सपर्टहरू आउनुभएको थियो। मिडियाको बारेमा त्यहाँनिर सेसन भएको छ। नेपालको शान्ति प्रक्रियाको बारेमा हाम्रो माननीय परराष्ट्र मन्त्रीजीले चाहिँ त्यसलाई चाहिँ के भन्दाखेरिमा व्याख्या गर्नुभयो। कोलम्बिया जहाँ पनि नेपालको जस्तै अवस्था त्यहाँ एउटा पिस प्रोसेसमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नुभएको कोलम्बियाको पूर्व राष्ट्रपति स्वयं हेरेर आउनुभएको थियो। र उहाँले नेपालको शान्ति प्रक्रियाको बारेमा सुनिसके पछाडि कोलम्बियाको देश कहिले सुन्ने, बडो चाहिँ एउटा मैले पनि केही नयाँ कुरो सिकेँ भनेर उहाँले चाहिँ उहाँले भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो। भने पछाडि चाहिँ यसरी विभिन्न पारिवारिक जमघट त्यहाँनिर गराइयो। त्यहाँ पुरुषलाई मात्रै होइन महिलालाई पनि त्यहाँनिर श्रीमान श्रीमतीको रूपमा उहाँहरू त्यहाँनिर उपस्थिति भएर चाहिँ एउटा शान्तिको कामना उहाँले गर्नुभयो। र 17वटा टेलिभिजनले त्यो कार्यक्रम चाहिँ लाइभ गरेको छ। भने पछाडि तर त्यसलाई नेपालमा केही एउटा राजनीतिक प्रतिशोधको कारणले अथवा ज्ञान नभएर त म भन्दिनँ, ज्ञान भइ पनि वास्तवमा चाहिँ एउटा सूचनालाई अलिकति त्यसलाई बङ्ग्याएर सम्प्रेषण गर्ने हेतुले अथवा केही हदसम्म अब केही ज्ञानको पनि अभावको कारणले गर्दाखेरिमा जुन सन्देश चाहिँ दिनुपर्ने हो, जुन सन्देश दिँदाखेरिमा त्यसले चाहिँ देशले राष्ट्रले अझ बढी चाहिँ यसबाट चाहिँ फाइदा लिन सक्थ्यो, त्यो सन्देशलाई चाहिँ अलिकति बङ्ग्याएर दिने प्रयास भयो। र यद्यपि अहिले 2 वर्षसम्म आउँदाखेरिमा त्यो कुरो चाहिँ धेरै हदसम्म क्लियर भइसकेको छ भन्ने हामीलाई चाहिँ लाग्छ। किन भन्दाखेरिमा त्यो समिटको उद्देश्य भनेको नै एउटा त्यहीँबाट जन्मियो नि त, एसिया पेसिफिक युनियनको कन्सेप्ट त्यहाँबाट आयो। अब होइन, अब सार्कको चाहिँ सान्दर्भिकताको विषयमा अहिले प्रश्न उठिराखेको छ। भने पछाडि त्यस पछाडि तपाईँको चाहिँ त्यहाँ ठुला ठुला चाहिँ महत्त्वपूर्ण चाहिँ सम्झौताहरू त्यो बेलामा भयो म्यानमारको सरकारसँग, कम्बोडियाको सरकारसँग। तपाईँले हेर्नुहुन्छ भने इन्डिया पछाडि अहिले यो कोभिडको बेलामा हामीलाई सहयोग गर्ने त कम्बोडिया भयो नि त। उसले प्लेनै चार्टर गरेर त्यत्रा चाहिँ कोभिडको चाहिँ सुरक्षा सामग्रीहरू त्यहाँको मन्त्रीकै नेतृत्वमा यहाँ आएर हाम्रो चाहिँ स्वास्थ्य मन्त्रीलाई हस्तान्तरण गरेर उहाँहरू जानुभयो। भनेपछि यसले पनि एउटा सम्बन्ध त विस्तार गरेको थियो नि त। अब प्रत्यक्ष फ्लाइट गर्ने कुराहरू अगाडि बढिरहेको छ, व्यापार सम्बन्धीका चाहिँ सम्झौताहरू भइरहेको छ। जुन अब हाम्रो नेपालसँग कुनै पनि सम्झौता नभएका ओसेनियाका 3वटा देशका राष्ट्राध्यक्षहरू यहाँनिर आउनुभएको थियो। त्यसले पनि म त्यस पछाडि चाहिँ सामोआको चाहिँ हिज हाइनेस त्यहाँको राष्ट्राध्यक्षलाई भेट्न गएको थिएँ एसिया पेसिफिक समिट पछाडि, कि उहाँको अफिसमा चाहिँ हाम्रो देशको प्रधानमन्त्रीजीसँग शिष्टाचार भेटवार्ता गरेको चाहिँ फोटो राखिएको रहेछ उहाँको अफिसमा। भने पछाडि चाहिँ जुन देशमा नेपालको बारेमा खासै जानकारी हुँदैन, तर त्यहाँ पनि हरेक त्यो अफिसमा जानेले चाहिँ होइन नेपालको बारेमा चाहिँ उसले चाहिँ एउटा जानकारी पाउने भयो। भनेपछि यसरी के भन्दा त्यहाँ दर्जनौँ पत्रकारहरू आएका थिए। म अर्को कुरा यहाँलाई काजाकस्तान भन्ने देशबाट एउटा स्टेट टेलिभिजन आएको रहेछ, उसले 3वटा डकुमेन्टरी प्रस्तुत गरेछ। त्यहाँ काजाकस्तान, तुर्कमेनिस्तान, किर्गिस्तान लगायतका देशहरूमा पनि नेपालको चाहिँ ठुलो प्रचार भएछ, किन उहाँले चाहिँ डकुमेन्टरी बनाएर लैजानु भएछ। त्यो मात्रै होइन, हामीले टुरिज्मको कुरा गरिरहेका थियौँ होइन। हजारौँ व्यक्तिहरू समिट पछाडि लुम्बिनीमा गए, दर्जनौँ त्यो बेला हेलिकप्टर पाइएको थिएन। हेलिकप्टर रिजर्भ गरेर चाहिँ उहाँहरू चाहिँ बेस क्याम्पमा विभिन्न अवलोकन गर्नको लागि उहाँहरू जानु। यसै समष्टिगत रूपमा के भन्दाखेरिमा यो चाहिँ एउटा महान उद्देश्यको लागि गरिएको, पवित्र भावनाले गरिएको, पारदर्शी ढङ्गबाट चाहिँ गरिएको चाहिँ कार्यक्रम हो। र यसले चाहिँ मलाई लाग्छ अहिले मात्रै नभइकन दीर्घकालसम्म पनि नेपाललाई चाहिँ यसले चाहिँ बेनिफिट लिन्छ। र जुन ढङ्गबाट केही कुराहरू भनेर यसलाई चाहिँ अलिकति नकारात्मक सन्देशहरू बाहिर लाने प्रयास भयो, म यही टेलिभिजनको माध्यमबाट म निवेदन गर्न चाहन्छु ती सबै चाहिँ भ्रमहरू हुन्। र एसिया पेसिफिक समिट भनेको चाहिँ शान्तिको लागि, एउटा मेलमिलापको लागि, विश्व भातृत्वको लागि, विश्व एकताको लागि र मानव कल्याणको लागि आयोजना गरिएको हो। त्यस पछाडि पनि एसिया पेसिफिक समिट नेपालमा 2018मा भयो। त्यसबाट इन्सपायर भएर कम्बोडियाको गभर्मेन्टले 19मा गयो। प्रधानमन्त्री कार्यालयमा नै यो कार्यक्रम भयो। त्यहाँ पनि थुप्रै राष्ट्र अध्यक्षहरू त्यहाँनिर आउनुभयो। त्यस पछाडि 20को कार्यक्रम चाहिँ म्यानमारमा
गर्ने चाहिँ सम्झौता भएको थियो। यो कोभिडको कारणले गर्दाखेरिमा सरो। त्यो बाहेक विश्व चाहिँ जुन ओल्ड समिट भयो कोरियामा 120 जना चाहिँ बहालवाला र भूतपूर्व राष्ट्र अध्यक्षहरू त्यसमा आउनुभयो, जहाँ कि जुन प्रधानमन्त्रीजीले यहाँ जुन अवार्ड पाउनुभएको थियो त्यसलाई पनि अलिकति यहाँ विवाद जस्तो ल्याउने प्रयास गरियो। चाहिँ पूर्व सेक्रेटरी जेनरल बान की मुनले नै त्यो अवार्ड चाहिँ कोरियामा लिनुभयो। भनेदेखि यसरी के भन्दाखेरिमा चाहिँ नि यो अभियान त एउटा संयुक्त राष्ट्रसङ्घले एउटा चाहिँ उच्च प्राथमिकतामा राखेको र विश्वका सबै देशका नागरिकहरूसँग जोडिएको यो युपिएफ कुनै कोरियाको अभियान होइन क्या, यो त नेपालीको अभियान हो। हरेक नेपालीको अभियान भइसक्यो। यसमा लाखौँ लाख नेपाली दाजुभाइ दिदीबहिनीहरू शान्तिप्रिय नेपाली नागरिकहरू यसमा आबद्ध हुनुहुन्छ। त्यसले नेपालीको अभियान हो। यो एसिया पेसिफिक हुने बित्तिकै मैले न्युजहरू हेरेको थिएँ। अब धेरै देशले आफ्नो उहाँ गएपछि अब आफ्नो देशकोमा पनि न्युजहरूमा न्युज आएको, टेलिभिजनमा न्युज आयो। अनि सँगसँगै लोन्ली प्लानेटले इन्टरनेसनल ट्राभल गाइडमा पनि नेपालको चाहिँ नेपाललाई चाहिँ विश्वमा घुम्नुपर्ने देशको श्रेणीमा चाहिँ एकदम नम्बर शीर्ष स्थानमा राखेको पाएर मैले एसिया पेसिफिकको र टुरिज्मको हिसाबमा चाहिँ यसले बेनिफिट गर्यो, नेपाललाई धेरै चिनायो भन्ने चाहिँ हामीलाई फिल गऱ्यौँ। तर पछिल्लोचोटि तपाईँ जस्तो हामीले चाहिँ के छ भने यो धार्मिक क्षेत्रले नेपालमा जुन नेपाल के अरे यो नेपाल भिजिट इयर बनायो घोषणा गरेको थियो, त्यसमा सालमा 10 लाख के अरे हामी पर्यटन ल्याउने भनेको थियो। हामीले स्टडी गरेर के पायौँ भने हामी त नेपाल र भारतमा मात्रै के अरे एउटा टुरिज्मको प्याकेज बनायो भने सालको 1 करोड ल्याउन सक्दो रहेछौँ। तपाईँ त 5 करोड ल्याउँछु भन्दै हुन्छ सालको। त्यस कारणले यो 5 करोड ल्याउने टुरिज्म ल्याउने के योजना हो तपाईँको? हजुर, अब धन्यवाद। र अब खास गरी के छ भन्दाखेरिमा नेपालको लाई विकास गर्नको लागि विभिन्न सम्भावनाहरूको हामीले अध्ययन गर्दाखेरिमा एउटा चाहिँ पर्यटन नै हो। कृषि त अहिले पनि कृषिले धानिराखेको कुरा छ र पछिल्लो समय रेमिटेन्सबाट हामी केही चलिराखेको अवस्था छ। तर त्यो दीर्घकालीन रूपमा चाहिँ नि त्यो सम्भव हुँदैन। अहिले त रेमिटेन्स पनि अब आउन सक्ने अवस्था भइरहेको छैन। किन भन्दाखेरिमा अब रोजगारी गुमिराखेको छ, सबै यहाँनिर अब फर्किँदै हुनुहुन्छ। नेपाल कृषि प्रधान नै देश हो, कृषिलाई पनि हामीले कहिले पनि छोड्न हुँदैन। त्यसको साथसाथै चाहिँ अब हाम्रो दुईतिर विशाल राष्ट्रहरू 2 अर्बभन्दा बढी नागरिक त हाम्रो उत्तर दक्षिणतिर नै बसोबास गर्नुहुन्छ। त्यसले गर्दाखेरि पर्यटनको चाहिँ राम्रो सम्भावना यो मुलुकमा छ र त्यो चाहिँ परम्परावादी सोचबाट हुँदैन। यसलाई चाहिँ एउटा एकदम क्रान्तिकारी किसिमको योजना ल्याउनुपर्छ भनेर नेपाल परिवार दलले घोषणापत्रमा पनि हामीले के भन्यो भन्दाखेरिमा सगरमाथामा केबुल कार हाल्ने चाहिँ योजना ल्याउनुपर्छ। अब त्यसका विभिन्न वातावरणीय कुराहरू होला नि, त्यसको बारेमा अब कहाँ सगरमाथामा केबुल कारबाट जाने हो, हिँडेर जानुपर्ने त्यसको महत्त्व घट्छ भन्ने होला। त्यो हिँडेर जाने कोष त आफ्नो ठाउँमा यथावत छँदैछ। तर पनि यदि सगरमाथा चाहिँ कोमा चाहिँ हामीले केबुल कार हाल्न सकेको खण्डमा विश्वमा अहिले तपाईँको 7.5 अर्ब धनी 8 अर्ब चाहिँ नागरिकहरू विश्वमा छन्। त्यसका चाहिँ नि 5-10% त धनी मान्छेहरू नै संसारमा छन्। सरकारले आफै गर्ने कि विदेशीको सहयोग लिएर गर्ने कि कसरी गर्न सक्छ? पहिलो कुरा चाहिँ भिजन हो र पहिलो कुरा चाहिँ अठोट हो। यदि सरकारले चाह्यो भने 21औं शताब्दीमा साधन र स्रोतको पनि अभाव हुँदैन र 21औं शताब्दीमा चाहिँ कुनै प्रविधिको पनि अभाव हुँदैन। त्यो प्रवृत्ति छ। संसारका धेरै चीनले कस्तो प्रवृत्तिको चाहिँ विकास गरेको छ। त्यो त इच्छा शक्ति हुन पर्यो। त्यो भयो भनेदेखि चाहिँ हामीले वास्तवमा नेपालमा त्यो एउटा कुराले मात्रै यहाँ करोडौँ टुरिस्ट चाहिँ नेपालमा ल्याउन सक्छौँ। यो अलि फुर्सद लिएर हामीले भन्नुपर्ने हुन्छ। तपाईँसँग अर्को एउटा इम्पोर्टेन्ट कुरो चाहिँ के छ भने खास गरी अहिले चाहिँ नि अन्तर्राष्ट्रिय भू राजनीतिको हिसाब नेपालको भू राजनीति र अन्तर्राष्ट्रिय पनि एउटा प्रतिस्पर्धाको कारणले चाहिँ अब इन्डो पेसिफिकको र बिआरआईको बिचको एउटा प्रतिस्पर्धा जस्तो पनि नेपालमा देखिँदैछ क्या। अब अहिले त बिचमा एउटा तपाईँ यस्तो अभिभावकीय भूमिका दर नभएको अवस्थामा त अब अन्तर्राष्ट्रिय क्षेत्रले पनि आफ्नो स्पेस त बनाएका छन्। यहाँ यो अवस्थामा तपाईँ एसिया पेसिफिक अर्गनाइजेसनमा पनि कुनै पार्लियामेन्ट्री समितिमा पनि हुनुहुन्छ। त यो एसिया पेसिफिकको कन्सेप्ट र यो बिआरआई र यो इन्डो पेसिफिकको कन्सेप्टहरू अगाडि बढिरहँदा त अलिकति बाहिरी प्रतिस्पर्धा हुने भयो। हामीले चाहेको भन्दा बढी यसले द्वन्द्व सिर्जना गर्छ। त्यस्तो बेलामा हामीले आर्यवर्तको कन्सेप्ट पनि अगाडि बढाउन खोजिरहेको छौँ कि आर्यवर्त पुण्यभूमि मध्यबिन्द हिमालय भने आर्य भनेको कुनै जात होइन, कुनै धर्म होइन, यो त सबै बनाऊ भन्ने उहिलेको किण्वन्त विश्व आर्य विश्वलाई नै सबै बनाऊ भन्ने एउटा सनातनी परम्परा नेपालबाट सुरु भयो, हिमालीबाट सुरु भयो भनौँ न। अब योलाई चाहिँ आर्यवर्तको लागि चाहिँ यो स्ट्राटेजिक रणनीतिक हिसाबले उपयोग गर्ने कुरोमा तपाईँलाई के विचार छ? हजुर, अब यो पछिल्लो करिब 1.5-2 वर्षको समयमा चाहिँ कोरोना भाइरसको सुरुवात हुनुभन्दा अगाडि मैले थुप्रै देशहरूको भ्रमण गरेका थिएँ। त्यसमा करिब 16-17 जना त मैले बालवाला नै राष्ट्र अध्यक्षहरू सरकार प्रमुखहरूसँग चाहिँ मैले भेटिछु। त्यसमा भुटानको प्रधानमन्त्रीदेखि लिएर मैले प्रधानमन्त्री नरेन्द्र मोदीजीसँग पनि कोरियामा एउटा उहाँ चाहिँ सोल पिस प्राइजबाट अवार्डिड उहाँ
विभूषित हुँदाखेरिमा उहाँलाई त्यो अवार्ड गर्ने कार्यक्रममा म पनि आमन्त्रित थिएँ। अनि त्यहाँ उहाँलाई पनि त्यहाँनिर बधाई चाहिँ मैले दिएको थिएँ र त्यसले गर्दाखेरिमा केही इन्फर्मेसनहरू चाहिँ सेयरिङ भएको छ। र यहाँले भन्दा चाहिँ अहिले जुन अमेरिका र अमेरिकाको पछि चीन चाहिँ एउटा इमर्जिङ इकोनोमिक पावरको रूपमा ऊ अगाडि बढिरहेको अवस्था छ र इन्डो पेसिफिक जुन रणनीति हो त्यो चाहिँ अब अमेरिकाले ब्याकिङ गरे पनि अहिले त्यसमा अब भारतदेखि लिएर कोरिया जापानदेखि लिएर इन्डोनेसियासम्म अस्ट्रेलियासम्म उहाँहरू सबै त्यसमा के भन्दाखेरिमा आबद्ध भएको चाहिँ अवस्था छ र त्यसलाई अब केही सैन्य रणनीतिसँग पनि जोडेर हेरिएको छ। त्यसको साथसाथै केही व्यापारिक कुराहरू पनि त्यहाँनिर चाहिँ छ भने अब त्यसमा त अब के अरे चीन त त्यसमा संलग्न भएन, नभइसकेपछि उसले चाहिँ नि बेल्ट एन्ड रोड इनिसिएटिभ BRI चाहिँ चाइनाले अगाडि ल्याएको अवस्था छ र त्यसमा नेपाल पनि सहभागी भएको छ। नेपाल मात्रै होइन, संसारका थुप्रै देशहरू पनि आफ्नो इन्ट्रेस्टलाई हेरेर सहभागी हुनुभएको छ र यहाँले अलिकति नयाँ कन्सेप्ट हेरेर ल्याउनु भएको छ। त्यसलाई पनि मलाई लाग्छ त्यसलाई थप अध्ययन अनुसन्धान त्यसको बारेमा विचार विमर्श हुनुपर्छ भन्ने मलाई लाग्छ र मेरो मान्यता चाहिँ के छ भन्दाखेरिमा हामीलाई देशको हित जे हुन्छ हामीले त्यही गर्ने हो र अब हामी चाहिँ दुवै म त भन्छु हामी यो इन्डो पेसिफिक र BRI यो दुवैलाई चाहिँ हामीले नेपालको हितमा सदुपयोग गर्ने ढङ्गबाट नेपाल चाहिँ अगाडि जानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अब हामी त दुवैलाई हामीले अस्वीकार गर्ने पनि होइन, दुवैमा हामी एकदम क्रियाशील भएर चाहिँ त्यसलाई बोकेर हामीले हिँड्ने पनि होइन, तर सहकार्य चाहिँ हामीले सहकार्य दुवैसँग गर्नुपर्छ भन्ने मलाई लाग्छ। ल अब तपाईँको सामने एउटा चुनौती छ। अब अहिले के छ भने संस्था पुनर्स्थापना भएपछि अब राजनीतिक अब चुनाव त 1.5 वर्षलाई 1.5 वर्षलाई सर्यो, तर अब अर्को अब आगामी निर्वाचनको स्थितिलाई हेर्दाखेरि अब तपाईँ पहिले त अब आफै दुईचोटि आफ्नै पार्टीबाट उठेर सभासद हुनुभएको, अघिल्लोचोटिको निर्वाचनमा चाहिँ सूर्य चिन्हलाई साथ दिएर हिँड्नुभयो, आफ्नो केही पनि उठाउनु भएन, केही पाउनु पनि भएन। अब चाहिँ तपाईँ अब चाहिँ थ्रेसहोल्डको समय छ अहिले, थ्रेसहोल्डले गर्दाखेरि म साना दलको भविष्य हटाइदिएको छ। के यो साना दललाई आफू एक्लै जानुहुन्छ कि साना दललाई पनि समेटेर अगाडि बढ्नुहुन्छ कि फेरि कि कसैलाई समर्थन गरेर अबको चुनावमा जाने छ, के छ तपाईँको? हजुर, अब कुनै पनि ऐन कानुनले चाहिँ वास्तवमा विचारलाई बन्देज गर्न सक्दैन र थ्रेसहोल्ड चाहिँ लगाइदियो भने साना दलहरूलाई रोक्न सकिन्छ भन्ने किसिमको एउटा सङ्कीर्ण सोचाइ हो। यद्यपि थ्रेसहोल्डको विषय संविधान सभामा छलफलमा आएर अस्वीकार भएको विषय थियो। त्यहाँ आएर भोटिङमै त्यो अस्वीकार भएर 2/3 अस्वीकार भएर थ्रेसहोल्ड नराख्ने भनेर चाहिँ नि संविधान बनेको हो। पछाडि चाहिँ अब यो राजनीतिक स्थायित्व नभएको साना दलले गर्दा हो भन्ने किसिमको चाहिँ प्रचार गरियो र साना दलहरूप्रति अलिकति नकारात्मक भावना पनि बनाइयो। हुन त संसारमा केही सानो र ठुलो भन्ने कुरा होइन, मान्छे चाहिँ अब जन्मेसी सानो हुन्छ, बढ्दै गएर ठुलो हुन्छ, ठुलो भएर फेरि त्यो मान्छे सानो हुँदैन। तर पार्टी भन्ने कुरा चाहिँ सानोबाट ठुलो हुन्छन्, ठुलोबाट फेरि साना हुन्छन्। भारतमा हामीले देखेका थियौँ, अब BJP कुनै बेला चाहिँ 2 सिट थियो, अहिले बहुमत ल्याएको छ। अब कांग्रेस साइडले चाहिँ सरकार बनाएको थियो, अहिले प्रतिपक्षमा बस्ने पनि सिट उसँग पर्याप्त छैन। त्यसले गर्दाखेरिमा यो त अब आवश्यकताको सिद्धान्त अनुसार जनताले राष्ट्रले के को आवश्यकता महसुस गर्छन् त्यो अनुसार चाहिँ नि फेरबदल हुँदै जाने कुरा हो। तर यहाँले भनेको ठिकै हो, अहिलेको सन्दर्भमा हामी अब सानो दलको रूपमा नै रहेका छौँ। हामी ठुलो दल बन्ने सपना बोकेर आफ्नो कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। त्यसले गर्दाखेरिमा नेपाल परिवार दल फेरि के भन्दाखेरिमा एउटा युधिष्ठिरको जस्तो नीति भएको पार्टी, अजात शत्रु विजात शत्रु। हामीले कसैलाई पनि एउटा प्रधान शत्रु सहायक शत्रु भनेर हामीले घोषणा गरेका छैनौँ र नेपालको ऐन कानुन संविधान मानेर दर्ता भएका कुनै पनि पार्टीसँग हाम्रो सहकार्य हुनसक्छ भन्ने हाम्रो त्यो छ। त्यसले गर्दाखेरिमा हाम्रो कम्युनिस्टहरूसँग पनि वैरभाव छैन, नेपाली कांग्रेससँग पनि छैन, समाजवादी राप्रपा सबैसँग नै हाम्रो एउटा मित्रवत व्यवहार नै हाम्रो पार्टीको रहेको छ। त्यसले गर्दाखेरि गत निर्वाचनमा हामीले तत्कालीन वाम गठबन्धनसँग हामीले सहकार्य गऱ्यौँ, त्यसको विश्लेषण हामीले गरिरहेका छौँ र अब त्यो सहकार्य जुन एउटा सहमतिका साथ गरिएको थियो त्यो सहमति उल्लङ्घन गर्दाखेरि त त्यसको बेफाइदा त सहमति उल्लङ्घन गर्नलाई नै हुन्छ, सहमति पालन नगर्नेलाई त सत्यको पक्षमा हुन्छ। सत्यको पक्षमा भएको व्यक्तिलाई त तत्काल हेर्दाखेरिमा उपलब्धि नभए भने कालान्तरमा त जित उसको नै हुन्छ। त्यसले गर्दाखेरिमा हामीले मूलभूत कुरा चाहिँ परिवार दलले उठाएका एजेन्डाहरू स्थापित हुँदै गएका छन्। धन्यवाद। आज हामीले तपाईँसँग संवाद गऱ्यौँ, हाम्रो संवादमा आइदिनु भयो, छलफलमा भाग लिनुभयो, यसको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु। र आज दर्शकवृन्द, आज हामीले युवा राजनीतिज्ञ माननीय एकनाथ ढकालजीसँग संवाद गऱ्यौँ। कतिपय
थाहा पाएका कुरो पनि थाहा पाएका कुरो पनि हामीले दोहोऱ्यायौँ भने कतिपय नथाहा पाएका कुरो पनि उहाँबाट धेरै कुरो सुन्न पायौँ र भविष्यमा चाहिँ एउटा युवा राजनीतिज्ञको हिसाबले एउटा युवा एउटा अनुभवी एउटा व्यक्तित्वको हिसाबले एउटा अध्यात्म र विश्व राजनीतिलाई बुझेको एउटा व्यक्तित्वको हिसाबले अब भोलिको दिनमा एउटा कस्तो भूमिका खेल्न सक्नुहुन्छ जसले नेपालको पहिचान दिलाउन सकोस्, नेपालको धर्म संस्कृतिले पनि एउटा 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 संरक्षण पाउन सकोस् र एउटा विवादरहित एउटा द्वेषरहित एउटा नेपाल बन्न सकोस्, त्यसको लागि एउटा युवा व्यक्तित्वको योगदानको पनि एउटा नेपाली जनताले हेर्न चाहन्छन् भन्दै आजको संवादबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार।